मोडर्न युगमा पुगिसक्दा पनि तपाईलाई अंग्रेजी आउँदैन भने चिन्ता नलिनुहोस्। हामी यस भिडियोमा सजिलैसँग एउटा ट्याप मात्र गरेर इंग्लिशलाई नेपालीमा, नेपालीलाई इंग्लिशमा वा विश्वका अन्य भाषाहरूमा कसरी ट्रान्सफर गर्ने वा ट्रान्सलेट गर्ने भन्ने बारेमा यो भिडियो बनाउँदै छौं। यहाँ तपाईले फेसबुकमा, मेसेन्जरमा, ट्विटरमा, व्हाट्सएपमा र बुकमा भएका जुनसुकै कुरालाई पनि मात्र एउटा ट्याप गरेर तपाईले इंग्लिशमा भएको कुरालाई लाइभ नेपालीमा र नेपालीमा भएको कुरालाई इंग्लिशमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। वा साथीहरूलाई तपाईलाई अंग्रेजी आउँदैन च्याट गर्दाखेरि वा तपाई अंग्रेजीमा साथीलाई पठाउन चाहनुहुन्छ भने तपाईले चाहिँ नेपालीमा लेखेर त्यसलाई इंग्लिशमा कन्भर्ट गरेर पनि च्याट गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। त्यसले तपाईलाई साथीहरूको माझमा स्ट्यान्डर्ड बनाउनेछ, तपाईको एउटा छुट्टै पहिचान बनाउनेछ। आउनुहोस् ढिलो नगरिकन भिडियो सुरु गरौँ। उक्त अंग्रेजीलाई नेपाली र नेपाली अंग्रेजीमा ट्रान्सफर गर्नलाई तपाईलाई एउटा एप्सको आवश्यकता पर्ने हुन्छ, जुन गुगलबाट उपलब्ध रहेको गुगल ट्रान्सलेट भन्ने हुन्छ, जुन तपाईलाई यहाँ मेरो स्क्रिनमा देखाइरहेको यो एप्स छ। सर्वप्रथम पहिला हामी यसलाई डाउनलोड गरौँ। डाउनलोड गर्नका लागि तपाईले आफ्नो प्ले स्टोरमा गएर यहाँ सर्च बारमा तपाईले लेख्नुपर्ने हुन्छ गुगल ट्रान्सलेट। यो गुगल ट्रान्सलेट तपाईले यहाँबाट सर्च गर्न सक्नुहुन्छ। मैले यहाँ यो एप्सलाई डाउनलोड गरिसकेको छु, यहाँ ओपन गर्छु। यहाँ तपाईको इन्स्टल होला, इन्स्टल गर्नु होला। मैले यहाँ ओपन गरे। ओपन गरिसकेपछि तपाईले सुरुमा यहाँ रहेको यो तीनवटा ट्याबमा गएर त्यसपछि तपाईले यहाँ सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि सुरुमा देखाएको ट्याप टु ट्रान्सलेट छ, यहाँमा क्लिक गरेर यहाँ एउटा अप्सन हुन्छ यो इनेबल व्हेन ट्याप टु ट्रान्सलेट रन्स इन द ब्याकग्राउन्ड भन्ने हुन्छ। यहाँ डिसेबल भएको हुन्छ, यसलाई इनेबल गर्नुहुन्छ। यहाँ रि बटनमा यसलाई इनेबल गरिदियो। त्यसपछि तपाईले आफ्नो ल्याङ्ग्वेजहरु छनौट गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईले अफलाइन ट्रान्सलेसन पनि डाउनलोड गर्न सक्नुहुन्छ, जस्तै इंग्लिशलाई नेपालीमा, नेपाली इंग्लिश गरेर तपाईले यहाँबाट छानेर चाहिँ ट्रान्सलेसन्स गर्न सक्नुहुन्छ। यहाँ नेपाली उपलब्ध छैन। यहाँ चाहिँ हामीले अफलाइन ट्रान्सलेसनलाई हिन्दीलाई छनौट गरेका छौं। त्यसैगरी तपाईले चाहिँ यहाँहरुको ल्याङ्ग्वेज पनि छनौट गर्न सक्नुहुन्छ। यहाँ सेटिङमा गएर अनि तपाईले चाहिँ यहाँ गएर यहाँ प्रिफर्ड ल्याङ्ग्वेज भन्ने छ, जुन यहाँबाट तपाईले डाइरेक्ट प्रिफर्ड ल्याङ्ग्वेज तपाईले प्राइमरी ल्याङ्ग्वेज अथवा तपाईले सबैभन्दा बढी युज गर्ने ल्याङ्ग्वेजलाई तपाईले यहाँबाट छनौट गर्न सक्नुहुन्छ। जस्तै यहाँबाट हामी नेपाली छनौट गर्ने छौं। यहाँ गएर हामीलाई आवश्यक भनेको बढी नेपाली पनि हामी यहाँ नेपाली छनौट गर्छौं। यो प्राइमरी ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेज दैट यु ट्रान्सलेट म सफ्टवेयर भनेको छ। तपाईले बढी जस्तो ट्रान्सलेट गर्ने ल्याङ्ग्वेज कुन हो भनेको छ, त्यो तपाईले यहाँबाट छनौट गर्नुपर्ने हुन्छ। जस्तै इंग्लिश भए इंग्लिश र नेपाली भए तपाईले यहाँबाट नेपालीलाई छनौट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आइसकेपछि तपाईले अब यहाँ मजाले सर्च गर्न सक्नुहुन्छ। तपाईले जे लेखेर जस्तै मानौ कुनैको मिनिङ चाहिँ हामीलाई, जस्तै कंग्रेचुलेशन्स को मिनिङ हेरौं। कंग्रेचुलेसन को मिनिङ के हुन्छ यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। यहाँ कंग्रेचुलेसन आयो, यहाँ ट्याप गरेर तपाईले कंग्रेचुलेसन यहाँ तपाईले भोइस पनि सुन्न सक्नुहुन्छ। यहाँ कंग्रेचुलेसन यो नेपालीमा हो। कंग्रेचुलेसन यो नेपाली टु इंग्लिश हामी इंग्लिश टु नेपाली गरौँ। यहाँ आयो, तपाईलाई हेर्नुस् यहाँ बधाई छ अरे, यहाँ नेपालीमा हुन्छ बधाई छ। अनि यहाँ तपाईले डेफिनेसन्स वर्ड र अल्टरनेटिभ वर्डहरु पनि देख्न सक्नुहुन्छ। अनि यो त रह्यो तपाईले आफैले लेखेर, जस्तै एउटा वर्ड लेखेर पनि हुन सक्छ। जस्तै आई वान्ट टु, यहाँबाट तपाईले मजाले लेख्न सक्नुहुन्छ आई वान्ट टु गो होम अर्ली भनेर गो होम मात्र लेख्यो भने तपाईले यहाँ ट्याप गर्दिने। तपाईले यहाँ देख्नुहुन्छ आई वान्ट टु गो होम, म घर जान चाहन्छु। यहाँ तपाईले भोइसमा पनि सुन्न सक्नुहुन्छ। यहाँ भोइसको उसमा क्लिक आई वान्ट टु गो होम यसरी नेपालीमा पनि सुन्न सक्नुहुन्छ। म घर जान चाहन्छु। यसरी तपाईले यसलाई कपी गरेर पनि साथीहरुलाई पठाउन सक्नुहुन्छ। यो त रह्यो तपाईलाई लेखेर। अब तपाईले सिधै तपाईको बुक्समा भएको जेसुकै कुरामा भएकोलाई डाइरेक्ट तपाई ट्रान्सलेट गर्न चाहनुहुन्छ भने यहाँ तपाईले यो क्यामेराको आइकन दिएको छ, क्यामेरामा एकचोटी क्लिक गरेर तपाईले यो देखाएको हुन्छ। यो देखाइसकेपछि तपाईले यहाँ ल्याङ्ग्वेज छान्नु पर्ने हुन्छ। यहाँ इंग्लिश टु नेपाली भनेको छ माथिमा, हामी यो नेपाली टु इंग्लिश गरौँ। यहाँ ल्याङ्ग्वेजलाई चेन्ज गर्दै अब हेर्नुस् यहाँ यो आफै चेन्ज हुन्छ। यसरी यहाँ चाहिँ यो नेपालीको इंग्लिशमा चेन्ज भयो र त्यसै गरेर अब इंग्लिशलाई नेपालीमा गर्न पर्ने यहाँ ट्रान्सलेसनमा गएर यो जस्तै एक्जाम म्यानुअल छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो परीक्षा म्यानुअल भनेर यसरी चाहिँ इंग्लिशमा आउँछ। र अर्को तपाईले यसलाई स्क्यान गरेर नि गर्न सक्नुहुन्छ। र तपाईको फोटोमा छ भने चाहिँ यहाँ इम्पोर्ट लेखेको ठाउँमा क्लिक गरेर तपाईले फोटोबाट ल्याएर पनि इम्पोर्ट गर्न सक्नुहुन्छ। जस्तै म यहाँ एउटा राख्छु यहाँ बस इम्पोर्टमा गएर यो ल्याए, मैले यो फोटो ल्याए। यो ल्याइसकेपछि अब यसले सिलेक्ट गर्छ सबैलाई अनि अल गर्यो। त्यसपछि यहाँ क्लिक गरिदियो भने यसले यसरी चाहिँ छान्छ।
यसरी तपाईले जुनसुकै इमेजमा रहेका फोटोहरुलाई पनि गर्न सक्नुहुन्छ र यहाँबाट तपाईले यसरी यहाँ कपीको यसमा लेखेर पनि कपी गरेर चाहिँ साथीलाई पठाउन सक्नुहुन्छ। अनि र त्यसैगरी अर्को कन्भर्सेसनको स्टाइलमा पनि छ। यहाँ पनि तपाईले इंग्लिशमा बोलेर चाहिँ अनि नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। जस्तै यहाँ म बोलिरहेको कुराहरु यहाँ यसले चाहिँ कन्भर्ट गरिरहेको छ अंग्रेजी। त्यसैगरी हेर्नुस् म यहाँ अंग्रेजीमा बोल्छु, यसपछि यसले ट्रान्सलेट गर्छ। Hello my viewers, thank you everyone to watch this video. अब यसले आफैले बोल्छ हेर्नुस्। नमस्ते मेरो यो भिडियो हेर्नका लागि सबैलाई धन्यवाद। यसरी तपाईले कन्भर्सेसनका रूपमा पनि यसले हेर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। तपाईलाई यहाँ एउटा अर्को फिचर्स दिएको हुन्छ, तपाईले आफ्नै ह्यान्डराइटिङले पनि यहाँ लेख्न सक्नुहुन्छ। जस्तै यहाँ आई लेखिए अनि यहाँबाट सिलेक्ट गरे अनि यहाँ वान्ट, यसरी चाहिँ तपाईले आफ्नो हातले पनि लेखेर पनि ह्यान्डराइटिङले पनि यहाँ देखाउन सक्नुहुन्छ। र तपाईलाई अर्को यसमा एउटा राम्रो फिचर्स दिएको हुन्छ जुन तपाईले बोलेर चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ छ इंग्लिशलाई नेपालीमा कन्भर्ट गर्ने भनेको छ र इंग्लिशलाई नेपालीमा कन्भर्ट गर्न यहाँ तपाईलाई जुन भोइसको माइकको आइकन देखेको छ यसमा क्लिक गर्नुस् र यहाँ बोल्नुस्। Hello viewers, welcome to you all everyone to this channel. यसरी लेखेर यहाँ तल पनि आउँछ र तपाईले यसलाई नेपालीमा पनि सुन्न सक्नुहुन्छ। नमस्कार, तपाईलाई यस च्यानलमा सबैलाई स्वागत छ। यसरी भयो। र त्यसैगरी तपाईले नेपालीमा बोलेर अंग्रेजीमा ट्रान्सलेट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यहाँ ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने हुन्छ वा यो चेन्जको आइकनमा क्लिक गर्दिने नेपाली टु इंग्लिश हुन्छ। फेरि यहाँ गएर तपाईले चाहिँ यो स्पिकरकोमा गएर टच गरेर बोल्न सक्नुहुन्छ। हाम्रो यस YouTube च्यानलमा जोडिएर यो भिडियो हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शक महानुभावहरुलाई हार्दिक स्वागत गर्दछौं। यो भिडियो तपाईहरुलाई हामीले अंग्रेजीलाई नेपालीमा र नेपालीलाई अंग्रेजीमा कसरी सजिलै ट्रान्सफर गर्न सकिन्छ भन्ने बारेमा बनाएका हौं। यहाँ हेर्नुस् तपाईले मजाले देख्न सक्नुहुन्छ। यहाँ तल अंग्रेजीमा छ, माथि नेपालीमा छ। यो बोल्छ। हाम्रो यस YouTube च्यानलमा जोडिएर इंग्लिशमा पनि आउँछ। We warmly welcome all the viewers who are watching this video by adding this to our YouTube channel. भनेको कुराहरु कसैलाई पठाउनु छ वा के गर्नु छ भने सिधै तपाईले यहाँमा एकचोटी टच गरेर यो सिलेक्ट अल गरेर कपी पनि गर्न सक्नुहुन्छ। नभए यहाँ यो क्लिपबोर्डको देखाएको छ, यहाँ क्लिपबोर्डमा कपी गरेर पनि गर्न सक्नुहुन्छ। यो त रहे तपाईलाई लेखेका कुराहरु, आएका कुराहरु। त्यसैगरी तपाईका साथीहरुले फेसबुकमा, ट्विटरमा, व्हाट्सएपमा जेसुकै पनि अंग्रेजीमा पठाएको छ र तपाईले त्यसको मिनिङलाई बुझ्नु भएन भने तपाईले सिम्पली त्यो मेसेजलाई कपी गरेर वा ट्याप गरेर पनि कन्भर्ट गरेर हेर्न सक्नुहुन्छ र तपाईले नेपालीमा लेखेको कुराहरुलाई उसलाई अंग्रेजीमा पढाउन सक्नुहुन्छ। जस्तै म यहाँ मेरो फेसबुकको मेसेन्जरलाई लाइभ देखाउन गइरहेको छु। जस्तै यहाँ मलाई सुनिल भाइले एउटा मेसेज पठाएको छ अंग्रेजीमा, यसलाई मैले नेपालीमा गर्न यसलाई क्लिक टच गरि राखेर यहाँ कपी गर्दिने बित्तिकै यो एउटा साइन आउँछ, यस्तो खालको टप अप लाइन आउँछ यो गुगल ट्रान्सलेटको। यसमा एकचोटी क्लिक गरिदियो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ यो आउँछ र यसमा तीनवटा डटमा क्लिक गरेर ओपन इन मेन एप्स ठुलो अक्षरमा हेर्न चाहनुहुन्छ, मेन एप्स हेर्न चाहनुहुन्छ तपाईले यसरी जस्तै यहाँ आई एम सेन्डिङ भनेर अंग्रेजीमा छ र त्यसरी यहाँ नेपालीमा चाहिँ कन्भर्ट गरेर देखाएको छ। यसलाई तपाईले सजिलै बुझ्न सक्नुहुन्छ यसरी। र तपाईले यसरी नेपालीमा लेखेको अरु नेपाली जस्तै नेपालीमा लेखेको कुराहरुलाई तपाईले चाहिँ अंग्रेजीमा पनि सामान्य तरिकाले चाहिँ कन्भर्ट जस्तो मैले यहाँ एउटा लेखेको छु, यसलाई सिलेक्ट गर्छु कपी गरेर फेरि यही ट्याबमा क्लिक गर्दिने यहाँ आउँछ र यसलाई मेन एप्समा हेर्न पर्यो भने मेन एप्समा हेरेर यहाँ मैले यो नेपाली या इंग्लिशमा छ यहाँ नेपाली देखेर यहाँ यो कपी क्लिपबोर्डमा क्लिक गरेर कपी पनि गर्न सक्नुहुन्छ। यसरी तपाईले गुगल ट्रान्सलेटको सहायताले फेसबुकमा आएका, मेसेन्जरमा आएका सबै कुराहरुलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। र तपाईले ल्यापटपमा चलाउनलाई तपाईले गुगल क्रोममा गएर यहाँ तपाईले टाइप गर्नुपर्ने हुन्छ गुगल ट्रान्सलेट भनेर अनि यो गर्ने चाहिँ तपाईलाई यहाँ सर्च बार आउँछ। यसरी तपाईले यहाँ पनि ल्याङ्ग्वेज छानेर नेपालीमा लेख्ने चाहिँ यता अंग्रेजीमा ट्रान्सफर या यता यो ट्रान्सफर गरेर तपाईले यहाँ पनि यसरी चाहिँ छनौट गर्न सक्नुहुन्छ। तपाईलाई यो हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट्स र शेयर गरिदिनु होला र अरु साथीहरुलाई पनि सजेस्ट गर्नु होला। हाम्रो च्यानललाई तपाईहरुले सब्स्क्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। आजको यो भिडियोमा यति नै। अर्को भिडियोमा नयाँ कुरा ल्याएर उपस्थित हुनेछौं। धन्यवाद।